नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। नेपालको जस्तै भारत र चीन बीच पनि सीमा विवाद छ। लद्दाख जहाँ गलवान भन्ने जिल्लामा भारत र चीनका सेना बीच भिडन्त भएको छ र यो भिडन्त हतियार बिनाको भिडन्त भनिएको छ। अचम्म पनि लाग्न सक्छ हामी जस्ता साधारण मानिसहरूले सैनिक भिडन्त त्यो पनि ढुङ्गाको अथवा मुकाबिलाको मात्रै भन्दा अपत्यारिलो लाग्न सक्छ। कतै कतै यो गुरिल्ला भिडन्त जस्तो टेरोरिस्टहरूले हान्ने जस्तो ढुङ्गामुढा जस्तो यो युद्ध पनि सैन्य मुकाबिला हुन सक्ला र यो प्रश्न एउटा बाहिरिएको छ। यसलाई यसकारण पनि बाहिरिएको छ कि अपत्यारिलो लागिरहेको छ। हतियार बिनै 20 जना भारतीय सैनिक कसरी मारिए, चीनतर्फ पनि केही हताहती भएको त बताइएको छ, त्यो विषय अहिलेसम्म सार्वजनिक भएको छैन। चीन र भारत यो भिडन्तसँगै 45 वर्ष पछाडि मानवीय क्षतिको तहमा भएको यो भिडन्त पहिलो मानिएको छ र यसलाई बिस्तारै बिस्तारै कता कता यो तेस्रो विश्वयुद्धतर्फ लम्किन सक्नेसम्मका आकलन भएका छन्। नेपालकै जस्तै भारत र चीन बीचको सीमा विवाद भिडन्तको अवस्थामा पुग्दा नेपालमा आवाजहरू यसरी उठेका छन्, कालापानीमा अतिक्रमण गरेर बसेको भारतीय फौजलाई हटाउन पनि नेपालले आक्रमण गरे फरक पर्दैन। यस्ता खालका तर्क मूलतः युवाहरूबाट उठिरहेको छ। आम रूपमा जो भूगोलको माया गर्छन्, राष्ट्रियताको माया छ, देशभक्त छन्, उनीहरूबाट यी आवाज आउनु अस्वाभाविक मान्न पनि सकिन्न। तर के त्यो अवस्थामा हामी छौँ? जति चीन बलियो छ, जति भारत मिलिट्री शक्तिको हिसाबले बलियो छ, आर्थिक शक्तिको हिसाबले बलियो छ, त्यो हिसाबले नेपालको तागत त्यो तहको छ कि छैन? अर्कोतर्फ फेरि बन्दुकभन्दा कलम बलियो पनि भन्ने तर्क आउने गर्छन्। हामी कहाँ बौद्धिक वर्गहरूले निकाल्ने तर्क यो मामिलालाई अन्तर्राष्ट्रियकरण गरेर त्यो भूमिलाई जसको लाल पूर्जा हामीसँग छ, भोग चलन हामी कहाँ छैन, त्यसलाई ल्याउनका लागि अरू के तागत हामीले प्रयोग गर्न सक्छौँ। यी लगायतको विषय भारत चीन भिडन्त पछाडि विश्व शक्ति समीकरण, क्षेत्रीय शक्ति समीकरण बीचको यो समीकरण बदलावको अवस्था पनि आउन सक्ने टिप्पणीहरू भइरहँदा यो मामिला कहाँ पुग्ला, को बलियो छ, नेपालको अवस्था चाहिँ के होला, यी विषय जोडेर आज हामी यो कार्यक्रममा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ सुरक्षाविद, अवकाश प्राप्त नेपाली सेनाका सहायक रथी डाक्टर उमेश भट्टराई। उहाँ राष्ट्रिय सुरक्षा परिषदका पूर्व सदस्य पनि हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। आराम हुनुहुन्छ? पृष्ठभूमि मैले बताएँ, सुरुमै मैले पृष्ठभूमिमा बताएको सैन्य मुकाबिला भनिएको छ। यो चाहिँ ढुङ्गा हानाहान, गुरिल्लाले टेरोरिस्टले हाने जस्तो यो अलिक अपत्यारिलो लाग्यो। डाक्टर साहब, तपाईँ सेनाभित्रै लामो समय जीवन व्यतीत गरेको व्यक्ति, यो हुन्छ सेनाभित्र ढुङ्गा हानाल एकदम मुकाबिला, यो अलिक अपत्यारिलो लाग्यो, यहीँबाट सुरुवात गरेँ। यो वास्तवमा हाम्रो निम्ति पनि नौलो हो। किन भन्दाखेरि त्यस्तो किसिमको चाहिँ नि हुँदैन। तर हामीले जहाँसम्म बुझेअनुसार, उनीहरूले नभने पनि हामीले बुझेअनुसार चाहिँ के हो भन्दाखेरि उनीहरूको यो वार्ता पहिलेदेखि भइरहेको थियो र उनीहरूले एउटा कुनै अन्डरस्ट्यान्डिङ गरेका हुनुपर्छ, जसमा चाहिँ के भने हामी अहिले हतियार प्रयोग नगर्ने, दुइटैले त्यसलाई मानेको अवस्थामा त्यो पनि हुनसक्छ। र त्यहाँ चाहिँ कहिलेकाहीँ कबड्डी खेले जस्तो पनि लाग्थ्यो टिभीहरूमा। कबड्डी खेले जस्तो एउटाले अर्कोलाई घच्याडेको, एउटालाई रोकेको, त्यो खेल जस्तो पनि देखिन्थ्यो। हुँदा हुँदा अब त्यसबाट चाहिँ ढुङ्गा मुढा ब्याटन अनेक कुराहरू चाहिँ प्रयोग भएर त्यत्रा मान्छेहरू मरेको पनि हामीले सुन्यौँ होइन। यो चाहिँ साँच्चै भन्ने हो भने राम्रो कुरो होइन, तर भयो। मिलिट्री सेक्टरलाई पनि यो नौलो लाग्यो नेपालमा। अब यो वास्तवमा उनीहरूको अन्डरस्ट्यान्डिङ हुनुपर्छ। तर नि डाक्टर साहब, अब फिनिस टु फाइट जस्तो देखिन्छ मानिसहरू मरेको सङ्ख्या देख्दा, त्यो पनि भारतीय सैनिक 20 जना मरेको देखिन्छ। भारतले नि स्वीकार हो। चाइनातर्फ हताहती भनिएको छ, मृत्यु भएको विवरण सार्वजनिक भएको छ र यदि भएको छ भने पनि, अनि लडाइँ नै भएको, कुटाकुट नै भएको भने पनि एकतिर मात्रै मानिसहरू मर्लान्, यो पत्याउन सकिन्छ होइन? त्यो त एकतिर मात्रै त हुँदैन, त्यत्रो भिडन्त मऱ्यो भने पनि 20 जना कुटाकुट गरेर 20 जना मर्न सक्छन्, त्यो पनि पत्याउन अलिक होइन। अब त्यो त त्यहाँ चाहिँ नि खोला पनि छ, भिरहरू पनि होला होइन, त्यहाँबाट पनि खसेका होलान्। जब भिडन्त भइसकेपछि त फेरि सैनिकले भिडन्त गरेको, अरूले त होइन, मनमुटाव पनि छ त्यहाँ। कतिपय अब त्यो सीमा विवाद अहिलेको होइन, त्यो धेरै पहिलादेखिको हो। इस्ट इन्डिया कम्पनीको पालादेखि त्यसपछि
रञ्जित सिंहको पालादेखिकै चाहिँ नि अक्साई चिनको विवाद हो होइन, काश्मीरको विवाद यथावत छँदैछ भनेपछि त्यो विवादित क्षेत्रमा बसेका सैनिकहरू अब एउटा अन्डरस्ट्यान्डिङमा हतियार प्रयोग गरेर रहन्छन्, त्यो राम्रै भयो। अझ हतियार प्रयोग भएको भए धेरै ड्यामेज हुन सक्थ्यो होला, त्यो भएन। अब यसमा चाहिँ नि के भन्दाखेरि हताहती डेफिनेटली चाइनापट्टि पनि छ र यतापट्टि इन्डियन साइडमा पनि यति मात्रै नभएर अरू पनि थप हुन सक्छन्, कति हराइरहेका छन् भन्ने पनि छ। अब हराएका कुन अवस्थामा छन् त्यो कुरा हामीलाई थाहा छैन। हजुर, तर जुन घटना भयो त्यो त्यति राम्रो घटना चाहिँ नि होइन। अब हुन त यो आफ्नो सार्वभौमिकताको विषय छ, यहाँ मानिसको घरको अलिकति भूगोल जाँदा त कुन हदको विवाद देखिन्छ, यो त देशको जमिनको विषय छ। नेपाल प्रसङ्ग त म केही बेरमा छिर्छु। गलवान जुन क्षेत्र भनिएको छ त्यो क्षेत्र काश्मीरकै एउटा क्षेत्र पर्छ र त्यो विवादित क्षेत्र पनि हो, जहाँ पाकिस्तान, भारत र चीनका आफ्नै दाबी छन्। दक्षिण कट्टरपन्थी भारत एक्सट्रिम छ त्यहाँ पनि, यतातिरको कम्युनिस्ट कट्टरपन्थी, दुइटै एक्सट्रिम बिचको लडाइँ लापा भनौँ, युद्धको तहमा पुग्ने सम्भावना कतिको देखिन्छ? अब युद्धको सम्भावनै छैन त भन्न सकिँदैन, किनभने युद्ध यसै गरी सम्बन्ध बिग्रदै गएपछि अन्तिममा इनिभिटेबल हुन्छ, जसलाई चाहिँ हामी रोक्न सक्दैनौँ। रोक्न नसकेपछि र नचाहेको अवस्थामा पनि युद्ध लड्नुपर्ने हुन्छ आफ्नो सिद्धान्तको निम्ति, आफ्नो अधिकारको निम्ति। अब यसमा चाहिँ नि के भन्दाखेरि युद्धै हुँदैन भनेर म पनि भन्न सक्दिनँ, तर यतिकै कारणले मात्रै युद्धै चाहिँ नि हुन्छ अथवा भइहाल्छ भन्ने कुरो चाहिँ नि पनि छैन। तर दुवै देश कट्टरपन्थी छन्, दुइटै कट्टरपन्थी पनि छन् र यो शक्तिले उन्मुक्त पनि छन्। दुवैको चाहिँ नि शक्ति प्रचुर मात्रामा छ। पछिल्लो समयमा भारत पनि त्यत्तिकै बलियो छ र चीन पनि जति बेला माओ सेतुङले छोडेर गएको थियो त्यसपछि डेङको पालामा, त्यसपछि अरू राष्ट्रपतिहरू हुँदै अहिलेको अवस्थामा आइपुग्दाखेरि चीन पनि त्यत्तिकै बलियो छ। हजुर, अब यी दुइटै बलियो भएको अवस्थामा र अब त्यहाँ चाहिँ नि सिचुएसन अलिकति गम्भीर तनावपूर्ण हुँदै गयो भने युद्ध हुँदैन पनि भन्न सकिँदैन, नकार्न सकिने अवस्था चाहिँ नि छैन। अहिले को बलियो को कमजोर भन्ने कुराको आकलन हामीले के कम्पोनेन्टका आधारमा गर्छौँ डाक्टर साहब? जस्तो अब अर्थतन्त्रको हिसाबले देखादेख कुरो जानाजान छ, भारतभन्दा 5 गुणा ठुलो चीनको अर्थतन्त्र छ। अब उसलाई यो किसिमको भ्रम भनौँ या हौसला छ कि विश्वको सुपर पावरलाई उछिन्ने गरेको अर्थतन्त्र म विकास गर्दैछु, ओल्ड सुपर पावरलाई अब टप्ने अवस्थामा छु, दोस्रो त अहिले छु म, उसलाई त्यो किसिमको तागत छ ब्याकमा। भारतलाई क्षेत्रीय गठबन्धनको हिसाबले त म पनि एउटा पावर हुँ, चीनको प्रगतिलाई म किन स्वीकार्नु, म पनि झन्डै ऊ समान हुँ भन्ने उसलाई पनि भ्रम होला। यो तुलनात्मक लाभ र हानिको हिसाबले को माथि को तल छ के देखिन्छ? अब यसमा हामीले हेर्दाखेरि जहिले पनि के भने एलिमेन्ट्स अफ नेसनल पावरलाई चाहिँ नि तुलना गर्ने हो होइन। अब एलिमेन्ट्स अफ नेसनल पावर भन्ने बित्तिकै इन्टेलेक्चुअल पावर, त्यसपछि चाहिँ नि पोलिटिकल पावर, त्यसमा डिप्लोमेसी पनि आउँछ, युनिटी पनि आउँछ, नेसनको भित्री कुराहरू सबै आउँछन् त्यसमा होइन। त्यसपछि गएर इकोनोमिक पावर, इन्फर्मेसनल पावर, अनि लास्टमा गएर मिलिट्री पावर। अब यसमा को कति छ भन्ने कुरा हामीले सहजै अनुमान लगाउन सक्छौँ होइन। अब चीनकै कुरा गऱ्यो भनेदेखि चीन भिटो पावर नेसन हो, P5 नेसनमा पर्छ, सुरक्षा परिषदको चाहिँ पर्मानेन्ट मेम्बर हो। भारत बन्न खोजिरहेछ, रिस्ट्रक्चरिङ भयो भनेदेखि उसले पनि दाबी गरिरहेछ धेरै पहिलादेखि। 1974मा उसले चाहिँ नि न्युक्लियर टेस्ट गर्यो पोखरणमा, त्यसपछि ऊ लगातार चाहिँ नि के भने न्युक्लियर स्टेटको रूपमा चाहिँ अगाडि बढिरहेछ। त्यो अवस्थामा उसको पनि दाबी छ, तर दाबी भए पनि ऊ चाहिँ नि भिटो पावर नेसनमा छिर्न सकेको छैन। अब त्यो हिसाबले हेऱ्यो भनेदेखि त्यसपछि चाहिँ नि अब पोलिटिकल पावरमा हेऱ्यो भनेदेखि पोलिटिकल पावर पनि दुइटैको झन्डै उस्तै नै छ, यिनीहरू पावरफुल छैन भन्न मिल्दैन। हजुर, इकोनोमीमा अलिकति फरक होला होइन, यहाँले पनि भनिहाल्नुभयो। त्यसपछि गयो इन्फर्मेसनल पावर। अब भारतीय मिडिया चाहिँ नि के भने अलिकति उच्छृङ्खल छ। हुन त चीनले फेरि इन्फर्मेसनै दिँदैन होइन, उसले बढी इन्फर्मेसन दिन्छ, बढी प्रोभोक गर्छ, सुसुप्त छ, ऊ सुसुप्त छ, दुईटाको क्यारेक्टर फरक छ होइन।
त्यसै गरेर अन्तिममा आयो मिलिट्री पावर। अब मिलिट्री पावरमा दुईटैसँग छ, स्ट्रेन्थ वाइज पनि छ, इक्विपमेन्ट वाइज पनि छ, हतियार वाइज पनि छ, दुईटै न्युक्लियर पावर हुन्। सङ्ख्यामा कम होला भारत, सङ्ख्यामा कम होला, एयर पावरहरू अथवा चाहिँ नेभल पावर, यी सबै पावरहरूलाई हेऱ्यो भनेदेखि चीन र भारतको अब गुणात्मक अथवा चाहिँ सङ्ख्याको हिसाबले मात्रै हेर्नु हुँदैन, कौशलता क्षमताको हिसाबले हेर्नु पऱ्यो, कसले कति मार हान्न सक्छ होइन। अब इन्टर कन्टिनेन्टल ब्यालिस्टिक मिसाइल दुइटैले हान्न सक्छन्, आफ्नो क्यापिटलमा पुर्याउन सक्छन् उनीहरूको बोर्डर एरियाबाट होइन। त्यसै गरेर उनीहरूको चाहिँ नि के भने एकदम यो एयरफोर्सहरू पनि त्यत्तिकै बलियो छ, इन्डियनले पनि पछिल्लो समयमा बलियो बनाइसकेका छ। मेरिटाइममा हेऱ्यो भनेदेखि नेभलमा हेऱ्यो भने पनि त्यत्तिकै बलिया छन् दुइटै। त्यसै हुनाले मिलिटरी पावरमा अहिले केही गरी लडाइँ भइहाल्यो, डिक्लेयर्ड वार भयो भनेदेखि यसको कन्सिक्वेन्सेस चाहिँ नि डिभास्टेटिङ हुनसक्छ। र यसमा चाहिँ नि के भने यो एसिया मात्रै होइन ग्लोबल पावरमै चाहिँ नि अलायन्स ओभरअल पावर डाइनामिक्स चेन्ज हुनसक्छ। पोसिबिलिटी त्यहाँसम्म पनि छ। किन भन्दाखेरि यसमा डेफिनेटली चाइना इन्भल्भ भयो भने भोलि चाइनाको ब्याकिङमा अथवा सपोर्ट गरेर नै रसिया इन्भल्भ भइहाल्छ होइन। त्यसै गरेर अब नर्थ कोरिया जस्तो कन्ट्रीहरू पनि उनीहरू एउटै ठाउँमा आउँछन् होइन। अब भारतलाई भन्यो भनेदेखि अहिले भारतको चाहिँ नि अलायन्स, राम्रो अलायन्स चाहिँ नि अमेरिकनसँग छ होइन। अब भोलिका दिनहरूमा चाहिँ नि के भने को कतापट्टि के गरी जालान् त्यो भन्न सकिँदैन। तर युद्ध नै भयो भने एउटा न एउटा साइड त लिनुपर्छ, अथवा साइडै लिएन भने पनि एसिया त डिस्टेबलाइज हुन्छ त पक्का छ। त्यो त दुईटाको लडाइँ भयो भनेदेखि त्यो 1962 को जस्तो मात्रै एउटा सर्टेन एरियामा मात्रै कन्फाइन हुने, अथवा नेभल पनि लिमिटेड मात्रामा नेभल फोर्स युज हुने अथवा एयर फोर्स युज हुने, त्यो चाहिँ नि हुँदैन। अब युद्ध भइहाल्यो भने त्यो देशलाई थेग्ने खानेकुरा, स्टोरेज लगायतका विविध पाटाहरू सँगसँगै त्यहाँ आउँछन्। आर्थिक विषय अलिक बढी प्रदान भएर आउला। त्यो हिसाबले लाभको अवस्थामा को छ? अब लाभ हानिको हिसाब चाहिँ अहिले क्यालकुलेसन गर्न सकिन्छ, अहिले नै गर्न सकिँदैन। भोलि के भने स्ट्राटेजिक पोजिसनमा अब त्यही हिमालय, त्यही अक्साई चीन अथवा चाहिँ यही अहिले जुन लद्दाखको घटनालाई मात्रै हेऱ्यो भने त्यहाँ कम्युनिकेसन नेटवर्कको हिसाबले चाइना बेटर पोजिसनमा छ। किनभने उसले अक्साई चीन एरियामा उसले 1957मै ठुलो बाटो बनाइसकेको छ होइन। अब यतापट्टि हिमालयपट्टिबाट चाहिँ नि भारतले जुन बाटो बनाएर अहिले गइरहेछ, हजुर, त्यो बाटो चाहिँ नि के भन्दाखेरि लिमिटेड छ र हिमालयमा पर्छ। त्यसै हुनाले कम्युनिकेसनको हिसाबले चीन बेटर पोजिसनमा छ, ऊ डाउनहिलमा पर्छ, उसले माथिबाट डाउनहिल चाहिँ नि उसको अपरेसनहरू हुन्छन् हिमालयको क्षेत्रमा हेऱ्यो भने। अब मेरिटाइममा हेऱ्यो अथवा चाहिँ नि भनौँ न नेभलको हिसाबले हेऱ्यो भने अलिकति फरक होला होइन। इन्डियन ओसनमा अहिले चाइनाको पनि त्यत्तिकै इन्फ्लुएन्स छ होइन। चाइनाले जिबुटीमा आफ्नो बेस बनाइसक्यो होइन, उसको चाहिँ नि हम्बातोतामा बेस छ होइन, नेभल बेस छ। त्यसै गरेर धेरै ठाउँहरूमा चीनले चाहिँ नि आफ्नो प्रेजेन्स इन्डियन ओसनमा बढाइसकेको छ। हजुर, अब इन्डियाको भन्यो भनेदेखि अन्डमान निकोबार अलिकति त्यो मलाबारको एरियाहरूमा यिनीहरूमा उसको रिच होला, तर जुन किसिमको नेभल चाइनाको स्ट्रङ छ त्यो हिसाबले इन्डियाको नेभल त्यति स्ट्रङ छैन। हजुर, अब एयरफोर्सको हिसाबले हेऱ्यो भनेदेखि एयरफोर्समा केही चाहिँ नि अब राइफल विमानहरू अनि अमेरिकनले नै दिएका हतियारहरू पनि अथवा डिफेन्स का चाहिँ अरू इक्विपमेन्टहरू इन्डियासँग पनि छ। तर त्यो भए पनि चाइना पनि त्यत्तिकै कमजोर छैन, उसँग अझ बढी छ, उसँग नम्बरमा बढी छ। अब त्यो सोफिस्टिकेसनमा कुरा आउँछ फेरि होइन, त्यसको क्षमता, मार हान्ने क्षमताहरूमा आउँछ। अब यो सबै हामीले चाहिने डाइनामिक्स हेऱ्यो भनेदेखि चाहिने कसले कसलाई जित्न सक्छ भन्ने कुरो स्ट्राटेजिकल्ली आफ्नो फोर्सलाई कहाँनिर कसले युज गर्न सक्छ। अर्थात् 1962 को जस्तो भारत आजको दिनको होइन, अहिले 1962 को जस्तो चीनले यदि त्यो सोचेको छन् त्यो पनि गलत छ। त्यो भारत पनि होइन, चीन पनि होइन। तर दुईटै फेरि के भने अहिले 2020 का हुन्, दुईटैको त्यत्तिकै सामरिक महत्त्वका हात हतियारहरू छन्, दुईटैको इन्टरनेसनल एरियामा मतलब कम्युनिटीमा पहुँच छ है। र दुईटैले चाहिँ के भने वर्ल्डलाई डिभाइड गर्न सक्ने क्षमता राख्छन्। र वर्ल्ड डिभाइड भयो भनेदेखि र अहिलेको जुन अवस्था यो कोरोना, यसलाई पनि जोडौँ कोभिड-19लाई,
यसबाट जुन किसिमको इकोनोमी सबै डाउन भइरहेछ र मै हुँ भन्ने राष्ट्रका पनि इकोनोमीहरू डाउन भइरहेको अवस्था छ। त्यसमा चाहिँ नि के भन्दाखेरि त्यो डाइनामिक्स ओभरअल पावर डाइनामिक्स चेन्ज हुनसक्छ। कोल्याप्सै नभनौँ, चेन्ज हुनसक्छ। जो अहिले पावरफुल छन् ती लेस पावरफुल होलान्, जो अहिले चाहिँ नि लेस पावरफुल छन् तर स्ट्राटेजिक पोजिसनमा छन् ती चाहिँ नि इमर्ज गर्न सक्छन् एउटा पावरफुल नेसनको हिसाबले। पोसिबिलिटी जे पनि हुनसक्छ। अलायन्स हुन सक्ने सम्भावनालाई पनि नकार्न सकिएन। भोलि युद्ध पर्दै गएपछि एउटा न एउटा पक्षमा त जानुपर्छ। किन भन्दाखेरि त्यो समयले डिमान्ड गर्छ त्यो, र त्यति बेलाको हालतले पनि डिमान्ड गर्छ। त्यो मान्छे त जहिले पनि के भने समय र हालतको बसमा हुन्छ। अहिलेको यो लद्दाख मामिला चाहिँ पुग्ने कहाँ हो? त्यो युद्धको तहमा तपाईँ ठान्नुहुन्न पुग्दैन? होइन, म अहिले नै यतिको टेन्सनले मात्रै युद्धको अवस्थामा पुग्दैन। किन भन्दाखेरि भारतपट्टि पनि जागरुक छन्। भारतमा आफ्ना 20 सेना मारिसके पछाडि उता एकदम धेरै बिच्किएको अवस्था छ र गोर्खा सैनिकहरूलाई धमाधम नेपालमा बिदामा रहेकाहरूलाई पनि बोलाइसकेर उनीहरू गइरहेको सूचनाहरू आएका छन्। चाइनाले के गर्यो, लद्दाख प्रकरण लगत्तै तिब्बतको एउटा हिमालयन क्षेत्रमा उसले एक्सर्साइज गरिसकेको छ, सैन्य अभ्यास गरिसकेको समाचारहरू आएका छन्। यो के भइरहेको छ त? यो त उत्तेजना फैलाउने काम दुवैतर्फबाट भएको छ। होइन, 20 जना जसरी भारतपट्टिको मरे, अब तिनीहरूको चाहिँ नि के भने मिडियाको एक्सेस हामी कहाँ बढी छ भारतको, त्यही भएर भारतको इन्फर्मेसन हामी कहाँ पहिला आयो। तर चीनको त हामीले थाहा नै पाएको छैनौँ कति हताहतित भएको छ। पत्रकार सम्मेलन गर्दा पनि भने हामीले त एकरो मात्रै थाहा पाइरहेछौँ। भनेपछि त्यो अवस्थामा हामीले चाहिँ नि एउटा त्यही प्रकरण पछाडि एक्सर्साइज किन भयो, भारतले किन कल गर्यो नेपालमा रहेका गोर्खा सैनिकहरूलाई, यो भयो किन त? यो यसको अर्थ त केही न केही त यो त सङ्केत केही मिले होइन? एउटा फ्रन्टमा समस्या भएपछि पुरै फौजलाई चाहिँ नि अलर्ट गरिन्छ नि, गर्नुपर्छ। किन भन्दाखेरि त्यो एउटा प्रोसिजरल एस्पेक्ट पनि हो। 20 जना त इन्भल्भ मतलब मारिए, अरू पनि कति हराएका छन् र भोलि गएर त्यो टेन्सन बढ्दै गयो भने त फौज त सधैँभरि रेडी अवस्थामा राख्नु पर्यो नि त। बिदाबाट रिकल गर्नु भनेको त्यो लडाइँ नै पर्नु होइन, होइन? त्यसलाई हामी त्यो अवस्थामा नबुझौँ। हजुर, है समस्या कुनै पनि। तर मैले एउटा नबुझेको हो डाक्टर साहब, अब हुन त तपाईँको लामो अनुभव मिलिट्री सेक्टरमै भएको कारणले यो स्वर्गका अगाडि इन्द्रका अगाडि स्वर्गको बयान भने जस्तो हुन्छ। तथापि आफ्ना 20 सैनिक मरेका छन्, त्यो बाहिर आएको सूचना हो, नआएको त कति के छ थाहा छैन। 20 जनाको मृत्यु नै भइसक्यो, भारत चुप लागेर बस्ला भने के मैले यो एस्पेक्टबाट मात्रै सोधिरहेको छु। त्यही चुप नलाग्ला भनेर उसले पनि लगत्तै सैन्य अभ्यास गरेको हुनु पर्ला भन्नुको अर्थ युद्ध उन्मुख छ कि छैन यो प्रकरण? होइन, युद्ध उन्मुख त डेफिनेटली छ। किन भन्दाखेरि अलिकति अगाडि सी जिङपिङको जुन स्टेटमेन्ट आछ, उसले चाहिँ नि युद्धको निम्ति तयारी हालतमा बस भनेर PLAलाई वार्न गरेको छ। भनेपछि त्यसैले के बताउँछ भने चीन चाहिँ नि यो त्यो लद्दाख क्षेत्रमा, अक्साई चीन क्षेत्रमा अथवा चाहिँ नि त्यो जुन टेन्सन भएको एरिया छ त्यो क्षेत्रमा ऊ सिरियस छ र उसले त्यही किसिमको मिलिट्री बिल्डअप पनि गरेको छ। उसले आर्टिलरी थपेको छ, होइन? उसको तोपखाना हतियारहरू आर्टिलरीहरू चाहिँ नि थपेर एक्सर्साइजहरू गरिरहेछ। उसले बाटोहरू ठुल्ठुलो बनायो। त्यो बोर्डर एरियामा किन बाटो बनाउनु त ठुलो भन्ने कुरो त त्यो त सिरियस कुरो हो नि। भनेपछि त्यहाँ बाटोहरू बनाइरहेछ, यतापट्टि इन्डियाले पनि बनाइरहेछ, नबनाएको होइन। तर त्यो पोजिसनमा चाहिँ नि बेटर पोजिसनमा को छ त भन्दाखेरि चीन छ। चीनलाई सजिलो छ, भारतलाई गाह्रो छ। तर पनि भारतले गिभअप त गरेको छैन, ऊ त लड्छु नै भनेर हिँडिरहेछ। हजुर, भनेपछि यो अवस्थामा के भने लडाइँ नै हुँदैन पनि भन्न सकिँदैन र यतिको भरमै चाहिँ नि लडाइँ नै हुन्छ र दुईटा देश चाहिँ नि एकदमै फुल फ्लेज वारमै जान्छन् भनेर पनि भन्न सकिँदैन। घोषित युद्धमा चाहिँ नपुग्ला। अब घोषित युद्धमा नपुग्ला, अरू चिजहरूमा पुग्न सक्छन्। अघोषित युद्ध चाहिँ हुन्छ, त्यो त सधैँ भइरहेछ। तर हताहती हुने गरेको यो युद्ध त 45 वर्ष यता भयो। अहिले अब त्यो ठुलो स्केलमा देखियो हो, 1-2 जना त्यस्ता घटनाहरू हुने भने त त्यो भइरहन्छन्, होइन? त्यसै हुनाले यसलाई नै अहिले तातो छ, होइन? आवेश पनि छ, बदलाको भावना पनि छ, होल नेसन एकापट्टि छ। भारतीय पक्षबाट हामीले हेरौँ इमोसनली उनीहरूलाई चाहिँ नि के भन्दाखेरि जसरी भए पनि हामी एउटा चाहिँ नि युद्धै गरेर भए पनि चीनलाई एउटा पाठ पढाउँ भन्ने किसिमको उनीहरूको सोच डेफिनेटली होला नै, हुनु पनि पर्छ, होइन?
तर त्यतिले मात्रै के भन्दाखेरि जोड घटाउ राम्रोसँग नहेरिकन कोही पनि लडाइँमा जाँदैन। भनेपछि यसको फुल्ली क्यालकुलेसन हुन बाँकी छ। फुल्ली सायद उनीहरू पनि गरिरहेका छन्, होइन गरी पनि रह होलान् होइन, तर गरे पनि के भन्दाखेरि जोड घटाउमा कहाँनिर के हुन्छ र भोलि लडाइँ चाहिँ नि के भन्दाखेरि सुसाइडल पनि हुनसक्छ। जोड घटाउ जस्तै मात्रै पनि हुन्न, सुसाइडल पनि हुनसक्छ। र भोलि गएर 1962मा जसरी लडाइँ भएर त्यसपछि भारतले प्रगति पनि गरे हो, किनभने लडाइँ भयो भनेदेखि कहिलेकाहीँ प्रगति पनि हुन्छ। मान्छेले त्यसलाई पोजिटिभ लियो भनेदेखि र सिक्यो भने डेफिनेटली सुधार पनि गर्छ। भनेपछि त्यो अवस्था पनि आउन सक्छ। जापान पनि त्यसै गरी डेभलप भएको थियो होइन, जापानले पनि कम मार खाएको छैन होइन। कुनै पनि नेसन अमेरिकाकै हेऱ्यो भनेदेखि पनि त्यही छ, उनीहरूको चाहिँ नि जुन किसिमको रिभोल्युसनहरू भयो, रेसियल रिभोल्युसनदेखि लिएर दुनियाँ भयो, अमेरिका पनि त्यसरी नै आएको। मुख्य कुरो त समस्या त कहाँ छ भने हामीमा चाहिँ नि त्यो सोच भएन। ओके, अब तपाईँ हामीमै पुग्नुभयो, म त्यतिर यसलाई सिन्क्रोनाइज गरेँ। अघि अब चीन र भारत बीच घोषित युद्ध त नहोला, अघोषित युद्ध त भइरहेको छ, यो स्केलमा यो देखियो 45 वर्ष पछाडि। फेरि घोषित नहोला भन्ने अवस्था पनि छैन तपाईँ भन्दै हुनुहुन्छ। यसको अर्थ हामी बिचमा छौँ, यो 50-50 को अवस्थामा छ। यो हाइपोथेटिकल पनि हुन्छ, फ्याक्चुअलले त्यस्तो यो हाइपोथेटिकल पुरै हो पनि भन्दैन, किनकि तथ्यहरूले हुन पनि सक्छ भने युद्ध उन्मुख देखिन्छ। एजम्पसनमा गर्ने हो, प्युर यो टोटली हाइपोथेटिकल त हुँदै भएन, किनकि फ्याक्चुअल बेस नै छ। भारत र चीन बीच घोषित युद्ध भयो, संसार विभाजित हुने त लगभग निश्चित जस्तो देखिन्छ। यो बेला दोस्रो विश्वयुद्धको पालाको जस्तो नन अलाइनमेन्ट मुभमेन्ट भनेर नामको जस्तो यता र उता नभइकन म तटस्थ बस्छु भनेर नेपालले धर्पाउने अवस्था देखिन्छ कि देखिन्न? दुई छिमेकी बीच युद्ध भयो भने तपाईँ के देख्नुहुन्छ? अब वास्तवमा त्यो त के भने हामीले अहिले सिद्धान्त त असंलग्न परराष्ट्र नीति नै अपनाइरहेछौँ, पञ्चशीलकै सिद्धान्तमा छौँ। हजुर, तर भोलिका दिनहरूमा स्थिति बदलिँदै गयो भने हाम्रो एक्जिस्टेन्सको निम्ति पनि हामीले चाहिँ आफ्नो पोजिसन चेन्ज गर्नुपर्ने पनि अवस्था आउन सक्छ समय र हालत अनुसार। र त्यसको निम्ति हामी कुनै पनि अनफोर्सिन र कुनै पनि त्यस्ता किसिमका अवस्थालाई मिट गर्नको निम्ति हामी तयार भएर बस्नुपर्छ। भनेपछि एउटाको पक्ष लिने अवस्था होइन, एउटाको पक्ष लिएर हिँड्ने अवस्था हाम्रो भू राजनीतिले त्यो अवस्था दिँदैन हामीलाई। किन भन्दाखेरि हामी भारतसँग पनि धेरै डेभिएट भयो भने पनि हामीलाई चाहिँ नि हाम्रो राष्ट्रिय स्वार्थ पुरा गर्न सक्दैनौँ। चीनसँग पनि हामी धेरै डेभिएट मतलब इन्क्लाइन गऱ्यो भने हामी आफ्नो राष्ट्रिय स्वार्थ पुरा गर्न सक्दैनौँ। र हाम्रो राष्ट्रिय स्वार्थ भनेको हामीले एउटा राष्ट्रलाई अक्षुण्ण राख्दै यसको सार्वभौम सत्ता, सार्वभौम मतलब अखण्डता, क्षेत्रीय अखण्डता भनौँ, र हाम्रो चाहिँ नि के भन्दाखेरि फ्रिडम, स्वतन्त्रतालाई इन्ट्याक्ट राख्ने हो। र त्यो राख्दै चाहिँ नि के भने हाम्रो चौतर्फी विकास गर्ने हो। त्यो हाम्रो राष्ट्रिय स्वार्थ हो। त्यो बुझियो डाक्टर साहब। मैले सोधेको चाहिँ चीन र भारत बीच युद्ध भएको अवस्थामा दुई छिमेकी हो, यो सेकेन्ड वर्ल्ड वार जस्तो त्यतातिरको जस्तो विभाजन हुन्न। अहिलेको जुन फ्याक्चुअल बेस तपाईँ हेर्दै हुनुहुन्छ, युद्ध उन्मुख पनि देखिन्छ, नहोला भन्न पनि सकिन्न, होला नि भन्न सक्ने अवस्था पनि छैन। भयो भने संसार विभाजित हुन्छ। अघि तपाईँले भन्नुभयो रसियाको साथ चाइनालाई होला, पाकिस्तानको होला, इभन कोरियाकै होला, नर्थ कोरियाको। चाइना इन्डियातर्फको अलायन्स एक खालको बन्ला, अमेरिकादेखि लिएर नेटो राष्ट्रहरू समेत त्यतातर्फ आउन सक्लान्। त्यो अवस्थामा नेपाल म तटस्थ हुँ भनेर बस्न सक्ने अवस्था त पक्कै नरहला। सेफ साइट उसले क्लियर गर्दा कुन सेफ साइट उसको लागि उपयुक्त हुन सक्छ? त्यो अवस्थामा चाहिँ नि त्यो हालत, त्यो समय त्यसले चाहिँ नि बताउने, डिक्टेट गर्ने कुरो हो। त्यसको निम्ति हाम्रो कूटनैतिक क्षमता उच्च स्तरको हुनुपर्छ। पहिलेको जस्तो बस्न सक्ने अवस्था रहन्न त्यो होइन, पहिलेको जस्तो अवस्था नरहन पनि सक्छ। र त्यो अवस्था भयो भने हामीले चाहिँ नि के भन्दाखेरि समय अनुकूल आफ्नो नीति परिमार्जन चाहिँ नि गर्नुपर्छ। अब असंलग्न भनेर हामीले भन्ने शब्द त्यही नै हो, हामी कतैपट्टि पनि छैनौँ भनेर भन्ने हो। तर स्थिति हामीलाई त्यो अनुकूल नहुन सक्छ। त्यो अनुकूल नभएको अवस्थामा हामीले चाहिँ नि जसरी भए पनि आफूलाई इन्ट्याक्ट राख्ने हो, आफू बलियो हुनुपर्छ।
नेपालीले आफू बलियो भएर आफ्नो राष्ट्रिय स्वार्थलाई जगेर्ना गर्न सक्नुपर्छ। अघि मैले जुन भनेको थिएँ म त्यही पोइन्टमा आउँछु र यसमा चाहिँ मुख्य कुरो के भन्दाखेरि नीति त हाम्रो असंलग्न परराष्ट्र नीति नै हुनुपर्छ, किनभने हाम्रो भू राजनीतिले त्यही नै बताउँछ। त्यो त हो, तर अहिले के भन्न थालियो, कहिले प्रो इन्डियन भनेको सुनिन्छ, कहिले प्रो चाइनिज भनेको सुनिन्छ, कहिले प्रो युएस भनेको पनि सुनियो। विभिन्न परियोजना आएसँगै त्यो खालको ट्याग लाग्न थालेको छ। अब हामी प्रो नेपाली बाहेक अर्को हाम्रो कुनै अस्तित्व छैन। प्रो इन्डियन भएर पनि काम छैन, प्रो चाइनिज भएर पनि काम छैन, प्रो अमेरिकन भएर पनि काम छैन। हामीले प्रो नेपाली नै भएर बस्ने हो र हाम्रो चाहिँ के भने नीति भनेको असंलग्न परराष्ट्र नीति नै लिनुपर्छ, पञ्चशीलकै सिद्धान्त अनुसार जाने हो कि। र हामीले चाहिँ के भन्दाखेरि हामी कुनै अलायन्समा, मिलिट्री अलायन्समा नगएर, हुन त विगतका समयहरूमा हामी कता कता इन्क्लाइन गएको जस्तो पनि देखिन्छ, त्यस्तो किसिमको ढुलमुले नीति चाहिँ लिनु हुँदैन र एउटा आफ्नो ठाउँमा बसेर आफ्नो चाहिँ राष्ट्रको मैले अघि जुन पोइन्टहरू हाइलाइट गरेँ, सोभराइन्टी, नेसनल इन्टिग्रिटी र फ्रिडम, इन्डिपेन्डेन्स, त्यसलाई हामीले चाहिँ अक्षुण्ण राख्न सक्नुपर्छ। प्रधान सेनापति र सशस्त्र प्रहरीको प्रमुख महानिरीक्षक कालापानी क्षेत्र जानुभएको सम्मको समाचार आए। लद्दाखमा दुई देशबीच, चीन र भारतबीच टसल छ। यतातर्फ हाम्रो सीमाको क्षेत्रमा पनि शाब्दिक हिसाबले त्यहाँ टसल नै छ भने भौतिक उपस्थितिको हिसाबले अहिलेसम्म टसल देखिन्न। यसको सङ्केत चाहिँ के हो? हाम्रो सेनापति त्यहाँ जानु, सशस्त्रको महानिरीक्षक त्यहाँ पुग्नु, यति नै बेला भारत र चीन बीच टसल हुनु र नेपालले पनि यही बेला नक्सा ल्याएर भारतलाई कता कता हाम्रो भूमि हो, तिमीले अतिक्रमण गर्न पाउँदैनौ भनेर एक हिसाबले थ्रेट नै दिने अवस्थामा नेपाल पुग्नु, यो के को सङ्केत हो? यसलाई कसरी बुझ्न सकिन्छ? अब यो भारत र चीनको अहिलेको जुन टेन्सन छ त्योसँग चाहिँ नि यसलाई नजोडौँ, किनभने जोड्नु त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन हैन। उनीहरूको पुरानो केस हो, हुन त हाम्रो पनि पुरानो केस हो, तर भए पनि के भन्दाखेरि उनीहरूको अहिले डेभलप भयो, नत्र टसल त पहिल्यैदेखि थियो। हामीले चाहिँ नि के भने नक्सा जब भारतले नक्सा पब्लिस गर्यो त्यसपछि हामीले प्रोटेस्ट गऱ्यौँ, त्यसको चाहिँ नि सुनवाई भएन, त्यसको रेस्पोन्स इन्डियाबाट पुवर भयो, त्यसपछि हामीले नक्सा नै निकाल्यौँ हजुर हैन, संसदबाट पास भयो। अब चाहिँ नि के भन्दाखेरि हामी एउटा पोलिटिकल्ली हामी एउटा लाइनमा छौँ भन्ने मेसेज चाहिँ इन्डियालाई गयो हजुर। र भारतले चाहिँ नि के भन्दा इन्डियाले चाहिँ नि यो नेगोसिएटिङ टेबलमा आउन मानिरहेको छैन, किन भन्दाखेरि उसलाई आफ्नै जमिन हो भन्ने पर्या होला, अथवा चाहिँ नि उसको एनफ प्रमाण छ होला वा छैन होला, त्यसलाई जगेर्ना गर्नेपट्टि ऊ लागेको होला। त्यसैले हामी पनि लागिरहेछौँ र हामीसँग भएर नै हामीले त्यो नक्सा पनि हामीले चाहिँ बाहिर निकाल्न सक्यौँ। अब यो अवस्थामा चाहिँ के भन्दाखेरि अब हामीले अरू हाम्रो कूटनैतिक च्यानलहरू प्रयोग गर्नुपर्छ र प्रयोग गरेर भारतलाई नेगोसिएटिङ टेबलमा लिएर आएर तर्कपूर्ण तरिकाले आफ्नो जमिन फिर्ता लिने प्रयास चाहिँ गर्नुपर्छ। त्यसको निम्ति के भने हाम्रो सबै एलिमेन्ट्स अफ नेसनल पावरलाई इन्टिग्रेट गर्न हामीले सक्नु पर्यो। त्यो भनेको के हो? त्यो भनेको सबभन्दा पहिलो चाहिँ नि इन्टेलेक्चुअल पावर, जुन चाहिँ नि हामी एकजुट नै छौँ हैन। त्यसपछि पोलिटिकल पावर जुन केही हदसम्म देखाइ पनि सकेको छ युनिटीले, र अर्को अब डिप्लोमेसीले पनि प्रुफ गर्नु पर्यो हैन। त्यसपछि गएर इकोनोमिक पावर, इकोनोमिकल्ली हामी भाएबल छौँ। हाम्रो राष्ट्र चाहिँ नि के भने साउथ एसियाकै सबभन्दा पुरानो राष्ट्र हो कि। हाम्रो इतिहास हेऱ्यो भनेदेखि ज्वलन्त प्रमाण छ। त्यसै गरेर इन्फर्मेसनल पावर जुन चाहिँ नि मिडिया पावर, हामी अब भारतको जस्तो गरेर उच्छृङ्खल किसिमले गलत प्रचारवादी हामीले गरेका छैनौँ। हामी जेन्युन पोइन्टमा अडेर बसिरहेछौँ र हाम्रो मिडिया धेरै हदसम्म संयमित छ र मेसेज दिन क्षमता राख्छ। भनेपछि त्यो हिसाबले हाम्रो मिडिया पनि, इन्फर्मेसनल पावर पनि त्यति कमजोर छैन। अब जहाँसम्म मिलिट्री पावरको कुरो छ, त्यो भनेको अल्टिमेट पावर हो होइन, अल्टिमेट पावर त हो, तर पनि के भने मिलिट्री पावर चाहिँ एउटा प्रेजेन्स अथवा डिटरिङ पावर पनि भनिन्छ, जसलाई चाहिँ के भन्दाखेरि त्यसको उपस्थिति पनि त्यसले उपस्थितिले पनि धेरै महत्त्व राख्छ। जसरी हामीले चाहिँ नि लिपियाधोरा लिपुलेकमा हाम्रो सेनाको अथवा राज्यको उपस्थिति नहुँदाखेरि जसरी भारतले अतिक्रमण गर्यो, त्यो अवस्था यदि आउँदैन थियो
यदि हाम्रो नेपाली सेना र नेपालको चाहिँ नि प्रशासनिक यन्त्रहरू त्यो संयन्त्र त्यहाँ पुगिदिएको भए र तिनीहरूले चाहिँ नि त्यहाँ पहिलेदेखि हुन त तिरेको भन्ने कुराहरू आइरहेछन् आइरहेछ, यी कुराहरू एकापट्टि त छँदैछन्, तर अर्कोपट्टि के भन्दाखेरि सेनाको प्रेजेन्स पहिलेदेखि भएन, हुँदा बोर्डर सेक्युरिटी फोर्सको पनि भएन, त्यो त अहिले नै गएर बसिरहेछ। भनेपछि यो चिजहरू चाहिँ नि के भने एकदमै महत्त्वपूर्ण राख्छन्। र अब जसरी भारतको 5000 भन्दा बढी फौज छ भन्ने छ त्यो इलाकामा, भनेपछि हाम्रो नम्बर कम होला, हाम्रो हतियार कमजोर त उसले सीमामा 45 देखि 60,000 सम्म खटाएको छ सीमामा फौज भन्ने आएको छ। अब त्यो हिसाबले के भन्दा हाम्रो 3500 आरआरई हो, हाम्रो चाहिँ नि के भने प्रेजेन्स मात्रै भयो भने पनि त्यसले मेसेज अर्कै दिन्छ। जसरी बङ्गलादेशले भारतसँग जुन किसिमले चाहिँ नि उसको इन्क्लेभहरू मिलाउने अथवा चाहिँ उसको जुन अतिक्रमित जमिन छ फिर्ता लिनको निम्ति उसले जुन किसिमले लडाइँ लड्यो, हामीले त्यति लडेकै छैन। तर हामी तयारी हुनुपर्छ, तयारी भएर आफ्नो एलिमेन्ट्स अफ नेसनल पावरलाई हर तरहबाट प्रोजेक्सन गर्नु पर्यो। तपाईँले डाक्टर साहब अलिकति जस्तो नेसनल पावरको तपाईँले इन्डिकेटर 5वटा बताइराख्नु भएको थियो। हो, एउटा हाम्रो इन्टेलेक्चुअल पावर, त्यो हाम्रो सार्प नै छ भन्ने तपाईँको तर्क आयो। दोस्रो पोलिटिकल पावर, त्यो युनिटी नै देखिन्छ केही हदसम्म भन्नुभयो। तेस्रो तपाईँले भन्नुभयो इकोनोमी। अब इकोनोमीमा अलिक हामी कमजोर छौँ। इन्फर्मेसन पावरमा तुलनात्मक रूपले हामी बलियो नै छौँ भन्ने, नैतिक रूपबाट हामी बलियो छौँ अरू हिसाबको आफ्नामा। मिलिट्री पावर नै, अब मिलिट्री पावर यहाँ गएर अलिक तपाईँ अड्किनु भयो कि मैले यसमा मानिसको जोड आम मानिसको चासो त्यही छ। म यसमा तपाईँलाई के भन्छु भने अहिले युनाइटेड नेसनकै एउटा चाहिँ निर्देशन कस्तो छ भन्दाखेरि टोटल कन्ट्रीको चाहिँ नि ग्रस डोमेस्टिक प्रोडक्ट जुन हुन्छ त्यसको 2 to 3% मात्रै चाहिँ डिफेन्समा खर्च गर्न पाइन्छ। मान्दाखेरि हो, नमान्नेले त फेरि होइन, नमान्नेले त जे पनि गर्न सक्छन्, तर हामी त मान्ने नेसनमा पर्छौँ। 2 to 3% चाहिँ नि जिडिपीको डिफेन्समा खर्च गर्न पाइन्छ। कि त रिजन देखाउनुपर्छ, मका नेचुरल क्यालामाइटी छ अथवा मका चाहिँ विषम परिस्थिति छ, इन्सर्जेन्सी छ, वार छ, यो कुरो देखाएर जस्टिफाई गरेर हाम्रो खर्च निकालेको हिसाबले 33 बिलियन US डलरको 3% त्यही 10 बिलियन जति हो। भनेपछि अब त्यसलाई त्यसको प्यारामिटरमा रहेर हामीले फौज बनाउने हो भनेपछि हाम्रो त तपाईँले हिसाब निकालिसक्नु होइन। भनेपछि हामीले कति फौज राख्ने भन्ने कुरो एउटा ठाउँमा आउँछ, तर फौज के भने नम्बरले मात्रै दिने होइन, त्यो फौजको के त भन्दाखेरि उसको मनोबल कतिको बलियो छ, ऊ लड्नको निम्ति कतिको ग्रुम भएको छ, ऊ चाहिँ नि ट्रेनिङ कस्तो पाएको छ, उसलाई इक्विपमेन्ट कस्तो दिएको छ। हो, अहिले त मूल इक्विपमेन्टमा आउँछ नि, वेपन सिस्टम कस्तो छ होइन, यी सबै कुराहरू आउँछ। र हामीले दृष्टान्त कस्तो छ भने ठुल्ठुलो आर्मीलाई पनि सानो सानो देशको आर्मीले हावा कावा खेलाएका पनि दृष्टान्तहरू छन्। र हामी चाहिँ नि के भने नेसनको हिसाबले हेऱ्यो भने हामी कमजोर छैनौँ, साउथ एसियाकै हामी सबभन्दा बलियो राष्ट्र हो। र जति बेला चाहिँ नि के भने इस्ट इन्डिया कम्पनी थियो, यतापट्टि चाइना थियो, हामीले तिनीहरूसँग पनि लडेकै हो। र अहिले पनि पर्यो भनेदेखि हामी चाहिँ नि यहाँ हरेक मान्छे त्यो किसिमले ग्रुमिङ हुनुपर्छ। जब चाहिँ नि के भने त्यो लडाइँ नपरिकन त्यो अहिले पनि लड्दैन भन्ने छैन, लड्ने भन्ने छैन, त्यो जित्ने हार्ने ठाउँ एक ठाउँ रह्यो। त्यो भन्यो भनेदेखि त के भने हामी त राज्य नै होइन, राष्ट्र नै होइन। तर डाक्टर साहब, अब तपाईँले 5वटा जुन नेसनल पावरभित्रका कम्पोनेन्ट बताइराख्नु भएको छ, त्यसमध्ये अझ बढी तपाईँको पनि त्यहाँ लामो समय लगाव रहेर तपाईँ रिटायर जीवन बिताइरहेको हिसाबले म त्यहीँभित्र अलिक बढ्ता जोड दिएर छिर्दैछु। आफ्नो भूमि रक्षाका लागि त्यो त एलओसीमा भएको मुकाबिला छ, लद्दाखको त कसैले इन्क्रोचमेन्ट गरेको पनि छैन, त्यहाँ त एलओसीमा हो। त्यो हाम्रोमा त काला पानीमा फौज बसेको छ, हामी त्यति हिंता बोध गर्ने अवस्थामा छौँ, हाम्रो प्रेजेन्टसम्म त्यहाँ आर्मीको छैन, मिलिट्रीको छैन। होइन, त्यसरी भन्नु पनि भएन, कसरी भन्ने त हाम्रो भूमि त अतिक्रमित भएर पूर्वाधार बनाएर बस्यो, हाम्रो सेना हाम्रो फौज अझै पनि त्यहाँ मुकाबिला दोस्रो कुरो त्यहाँनिर गएर उपस्थितिसम्म गर्न त सक्छ। नेगोसिएसन गर्दिन भनेको छैन इन्डियाले, ऊ नेगोसिएटिङ टेबलमा आउँछु, तर कोरोना
को केस चाहिँ नि टुङ्गियोस् भनेको त्यसो, तर उ धेरै सिरियस भएर अर्थकै काम गरिरहेको छ तयारी भन्ने छ। कुरो के छ त्यो बिस्तारै खुल्दै जाला हैन। नखुलेसम्मलाई त हामीले के मान्नु पर्यो भने ऊ नेगोसिएटिङ टेबलमा आउँछ र नेगोसिएटिङ टेबलमा आएर फेल भइसकेपछि अनि त्यसपछि हामीले सोच्ने हो यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय अदालतमा जाने, वा चाहिँ नि के भने अर्को मिडिएसनको कुरा गर्ने, कुनै अरू चाहिँ नि मिडिएटरलाई लिएर आएर भारतलाई कन्भिन्स गराएर आफ्नो जमिन फिर्ता लिने। त्यो लडाइँ गर्ने भन्ने चिज त के भन्दाखेरि एउटा डिटरिङ र एउटा प्रेजेन्स अफ पावर मात्रै देखाउने हो। तर मुलुकको एउटा पावर त मिलिट्री पावर, लडाइँ जित्नु या हार्नुसँग पनि एउटा न एउटा कुरा त फौज लगेर राख्दैमा लड्ने भन्ने कुरा आउँदैन। लड्नको निम्ति भनेको होइन। त्यो किन लैजाने त भन्दाखेरि त्यहाँको जनतालाई राष्ट्रको उपस्थिति देखाउन हाम्रो फौज पुग्नुपर्छ पर्दैन त? पर्छ, डेफिनेटली पर्छ। त्यही भन्दैछु म, पुग्नुपर्छ र त्यसले के भन्दाखेरि हाम्रो पुरै राष्ट्रको कन्फिडेन्स डेभलप हुन्छ र त्यो गर्नको निम्ति के भने सेना पुग्नुपर्छ। अहिले बिओपी पुगेको छ र अब धेरै हो र धेरै रहेछ। अब त्यो चाहिँ नि त्यही हेर्नको निम्ति गएका होला न आज जुन किसिमले चाहिँ नि तपाईँले चिफ अफ द आर्मी स्टाफ र सशस्त्रको चाहिँ नि चिफ जानुभएको छ भनेर भन्नुभयो, त्यही हेर्न गएका होला। भोलि त्यो पोजिसन चेन्ज पनि हुनसक्छ। उनीहरूले त स्ट्राटेजिकल्ली हेर्छन् कहाँबाट हामीले बेटर अब्जर्भेसन गर्न सक्छौँ, कहाँबाट हाम्रो चाहिँ नि टास्क हामी पुरा गर्न सक्छौँ भनेर उनीहरूले डेफिनेटली हेर्छन्। भनेपछि त्यो हिसाबले के भने उनीहरूको भिजिट भयो, यो एकदम राम्रो भयो। र अब यसै गरेर के भने भोलिका दिनहरूमा हामी सेना पनि लगेर राखौँला। सेना लगेर राखेपछि एक किसिमको कन्फिडेन्स डेभलप हुन्छ होइन। र त्यसपछि भारतलाई पनि प्रेसर पर्छ, ल नेपाल साँच्चैको चाहिँ नि सिरियस छ आफ्नो जमिन फिर्ता लिनलाई। सायद उसले चाहिँ नि के भने कन्भिन्स भयो नेगोसिएटिङ टेबलमा भनेदेखि उसले फिर्ता पनि दिन सक्छ। दिएन भनेदेखि त्यसपछि अरू टुलहरू छन्, अरू टुलमध्ये अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय अदालतमा जाने, युनाइटेड नेसनमा लैजाने, त्यसपछि पनि भएन भनेदेखि मिडिएटरहरू युज गर्ने, इन्डियालाई कन्भिन्स गराउने, फेसिलिटेटरहरू युज गर्ने, यी विभिन्न टुलहरू प्रयोग गरेर आफ्नो चाहिँ नि लाल पूर्जा भएको जुन जमिन छ त्यसलाई फिर्ता लिने हो। डाक्टर साहब, अब डेभलपमेन्ट त भारतले 2019को नोभेम्बर 2मा उसले त्यो क्षेत्रलाई समेटेर नक्सा निकाले पछाडिको प्रकरण सुरु भएको पछिल्लो पेज। त्यस पछाडिले उनले नक्सा मात्रै निकालेन, नेपाल त नक्सा निकाल्छु भन्ने आएको थियो, के को नक्सा मात्रै निकाल्ने, भूगोल ल्याउँछु भनेर प्रधानमन्त्रीले ठट्यौली शैलीमा जवाफ दिइराख्नु भएको थियो आफ्नो जन्मदिनमा। हुँदा उसले त सडक नै नेपाली क्षेत्र अतिक्रमण गरेर 18 किलोमिटर त नेपाली भूभागमै सडक पारेर उहाँ मानसरोवरसम्म पुर्याउन लागिसके पछाडि न नेपाल तातियो। त्यस पछाडि नेपालले नक्सा निकालेको, उसलाई अझै पनि तातो लागे जस्तो देखिन्न। जुन मामिलामा ऊ कता भलै बाहिरबाट हामीले देख्ने र कतिपय तपाईँहरू जस्ता व्यक्तिले अझै पनि तपाईँ तुलनात्मक लाभको हिसाबले चाइनै माथि छ जस्तो गरेर अघि तपाईँले बताइरहँदा, एक हिसाबले चाइना आर्थिक दृष्टिकोण र अरू हिसाबले पनि ऊ शक्तिशाली नै देखिएका कारण घोकाएर ऊ वार्तामा जोड दिइरहेछ। उसँग बारम्बार वार्तामा बस्यो। हामीले नक्सा निकालिसक्यौँ, वार्तामा बसौँ भन्दा कोरोना भन्दै यसलाई पन्छाइराखेको देखिन्छ। भारतीय कतिपय बौद्धिक जमात र जो कूटनीति विगतमा सम्हालेका व्यक्तिहरू छन् उनीहरू त भन्छन् 2015मै त्यो भूमिलाई चाइनाले शुद्ध लिपुलेख भारतको भनेर भनिसकेको थियो अथवा स्वीकारेको, त्यसकारण उसले नेगोसिएसन गर्यो त्यो बेला भने पूर्व राजदूत राकेश सुदले समेत भनिसक्नु हो। भन्नुको अर्थ नेपाललाई यत्तिकै हेपिरहने, नटेर्ने, मतलबै नगर्ने, वास्तै नगर्ने, त्यो क्षेत्र कब्जा गरेर बसिराख्ने सम्भवतः उसको त्यो रणनीति हुनसक्छ। होइन, उसको त्यो रणनीति हुनसक्छ, तर हाम्रो चाहिँ नि के भन्दाखेरि हामीले जसरी पनि फिर्ता लिएर हाम्रो पनि रणनीति बनाउनुपर्छ र हामीले त्यो रणनीति अनुसार अगाडि बढ्नुपर्छ। सबैभन्दा ठुलो ताकत हाम्रो भनेको यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, कूटनीति प्रयोग गर्ने सेना हामी सक्दैनौँ, त्यो चाहिँ लगभग सत्य हो। सेना हामी लडेर त हामीलाई धेरै गाह्रो छ, त्यो सिधासिधी कुरा हो। सिधासिधी कुरा हो, हामीले यहाँ नक्कली कुरा गर्न मिल्दैन होइन। अब अरू टुलहरू प्रयोग गर्ने होइन, उसलाई कन्भिन्स गराउने गरेर आफ्नो फिर्ता लिने हो। ऊ पनि बुझ्दै नबुझ्ने छैन, उसलाई कन्भिन्स गराउन सक्नुपर्छ, लजिकल्ली कन्भिन्स गराउन सक्नु पर्यो, आफ्नो प्रमाणहरू राम्रोसँग लगेर राख्नु पर्यो, त्यो गरेर गर्ने हो। लडाइँ नै गर्छु भन्ने चाहिँ नि त्यो त हामीलाई ल मानौँ हामी कमजोर छौँ, लडाइँ लड्न यदि हामी सक्दैनौँ भने उसले लडाइँ लड्दा उसलाई कति लाभ छ त्यो पनि त उसले विश्लेषण गर्दा। अब उसले चाहिँ नि के भने हात्ती र मुसाको लडाइँ जस्तो गरेर उसले पनि त लड्न नचाहला, उसको पनि त इज्जत त छ नि त।
यदि इज्जत मान्यो भने, किनभने जमिन हाम्रै हडप्ने, हामीलाई नै चाहिँ नि म्याउ गर्ने अनि हामीलाई नै पेल्ने, त्यो त हामी पनि मान्दैनौँ। र भोलिका दिनहरूमा के भने एउटा एभ्री नेसन, हरेक राष्ट्र चाहिँ नि आफ्नो निम्ति स्वाभिमान र आफ्नो चाहिँ नि बलियो भएर बसेको छ। हरेकको एउटा चाहिँ नि के भने आफ्नो डिग्निटी छ। होइन, यहाँ डाक्टर साहब जस्तो ऊ भित्रको युनिटीको कुरा यहाँ लडाइँ नै हुने अवस्था आयो भने हुन त अब सबै पक्ष एक होलान्, जसरी नेपालमा एक भएको देखियो, भोलि भारतमा नि एक नहोलान् भन्न सकिने। त्यहाँभित्र अल्पसङ्ख्यकहरूलाई गरिएको दमनका विषय आउँछन्, काश्मीरको मामला एकातिर छ, पाकिस्तानसँग त अब घोषित रूपमै उनीहरू शत्रु नै जस्तो छन्, चाइनातिरको टसल, अरुणाचलतिरको टसल, उसका पनि विभिन्न ठाउँमा टसलै टसल छन्, अस्थिरता छ त्यहीँभित्र। मिलिट्री पावरले मात्रै सधैँभरि मुलुक एक हुन त सक्छ भन्ने त सकिन्न। भावनात्मक रूपमा त भारत एक भएको तपाईँ मान्न सक्नुहुन्छ? अब त्यहाँ पनि सबै चाहिँ नि के भन्दाखेरि एकै नासले सोच्ने छैनन्। जसरी चाहिँ नि जुन संस्थापनले सोच्छ त्यसै गरी सबैले सोचेका त छैनन्, त्यहाँ पनि डिभाइडेड छन्। एउटा त्यो पक्ष छ। अर्को कुरा, हामीले एउटा एकदमै नेपाल जस्तो मुलुकलाई हेप्ने, इन्करेजमेन्ट गर्ने, युद्धै गर्न तयार भयो भने नेपाललाई साथ दिने सानो मुलुकलाई हेपो भनेर अरू ठुल्ठुला राष्ट्र आउन सक्दैनन्। त्यो किसिमको अलायन्स पनि त बन्न सक्ला। त्यो किसिमको अलायन्स चाहिँ नि के भन्दाखेरि हामीले अहिलेलाई आश नगरे पनि हुन्छ। किन भन्दाखेरि जसले पनि बलियो रुखकै मुनतिर बस्ने हो, ओत लाग्ने हो। त्यसै हुनाले हामीलाई चाहिँ नि धेरै त्यो ठुल्ठुला राष्ट्रहरूले सपोर्ट गर्छन् भनेर हामीले नचिताए पनि हुन्छ। किनभने यसको दृष्टान्त गएका आर्थिक नाकाबन्दीहरूमा हामीले धेरै अनुभव गरिसकेका छौँ। त्यसै हुनाले हामीले चाहिँ नि के भने मुख्य कुरो के भने अहिले सोच्नुपर्ने चाहिँ नि भारतले जुन किसिमले संयुक्त राष्ट्र सङ्घमा सेक्युरिटी काउन्सिलमा भिटो पावर नेसन अहिले त्यहाँको डाइनामिक्स अथवा त्यहाँको रिस्ट्रक्चरिङ भएपछि त्यसमा जान उसले प्रयास गरिरहेछ। त्यो अवस्थामा चाहिँ के भने उसको कुनै पनि नेबरसँग राम्रो रिलेसन छैन भनेपछि त्यो नेबरसँग राम्रो रिलेसन नभएको त्यो प्रमाणित गर्न सक्यो भनेदेखि भोलि उसलाई पनि त्यो ठाउँमा पुग्नको निम्ति बाधा पुग्छ। त्यसबाट पनि बस्नको निम्ति उसले त्यसरी सानो मुलुकहरूलाई धेरै थिचोमिचो डेफिनेटली गर्न सक्दैन। र हामीले अन्तर्राष्ट्रियकरण गर्दाखेरि धेरै सोचेर गर्नुपर्छ। किन भन्दाखेरि हामीले भारतलाई धेरै चिडाउनु पनि हुँदैन, तर आफ्नो अधिकारको निम्ति हामीले आवाज उठाउनु पनि छोड्नु हुँदैन। भनेपछि यो एकदमै ट्याक्टफुल्ली र तरिकाअनुसार हामीले चाहिँ नि आफ्नो जमिन फिर्ता लिने हो। त्यसको निम्ति के भने म लड्छु, म भिड्छु, म जसरी लिएर आउँछु भनेर उफ्रियो भनेदेखि त्यो पहरोसँग चाहिँ नि हामीले लड्न गए जस्तै हुन्छ। त्यो किसिमले चाहिँ नि हामीले विजय हासिल गर्न सक्दैनौँ। भनेपछि हाम्रो जति यो उत्साहपूर्वक र आम रूपमा मानिसलाई हौसला दिनका लागि हामी जति कुरा गरिरहेछौँ नि, एकदम रगत उम्लिने खालका कुरा गर्ने, सेना किन गएन, सेना किन पठाइएन जस्ता विषयहरू, यी भनेको राष्ट्रको उपस्थितिदेखि बाहेक लड्नका लागि तयार भएर हामी पुग्ने अवस्था छैन। लड्नको निम्ति अहिले हामीले सोच्ने कुरै छैन। कि त अब लड्ने हिसाबले हो भनेदेखि सेनालाई धेरै बिल्डअप गर्नुपर्छ, हाम्रो इकोनोमी पनि स्ट्रङ हुनु पऱ्यो, हाम्रो अरू एलिमेन्ट्स अफ नेसनल पावरहरू स्ट्रङ हुँदै जानु पऱ्यो। त्यो भयो भने डेफिनेटली हामी केही हदसम्म केही गर्न सकौँला, केही गर्न सकौँला। तर लडाइँपछि पनि मुलुकहरू प्रगतिमा गएका त दृष्टान्त छन् नि। त्यो कुरो छ, त्यसमा कुनै शङ्का छैन। तर हामीले हाम्रो यो जुन भू राजनीति छ त्यो भू राजनीतिलाई हामीले उच्चतम प्रयोग गर्न सक्नुपर्छ हो कि। त्यसमा के भन्दाखेरि जति बेला भारतले हामीलाई पटक पटक चाहिँ नि अघोषित नाकाबन्दी, घोषित नाकाबन्दीहरू गर्यो, त्यति बेला हामीले चीनतिर पहिला त हामी फर्केनौँ र पछिल्लो पटकमा गएर ट्रेड र ट्रान्जिट प्रोटोकलमा पनि सही गऱ्यौँ। तर त्यो गरिसकेपछि त्यसलाई जुन किसिमले विकास गर्नुपर्ने थियो त्यो विकास चाहिँ जुन स्पिडमा हुनु पर्थ्यो त्यो स्पिड अनुसार चाहिँ भएको छैन। त्यो यदि भइदिएको भए भारतसँगको हाम्रो सम्बन्ध स्ट्रेन भए पनि हामीलाई त्यति खतरनाक हुँदैन थियो। त्यो एउटा हुन सकेको छैन। अनि अर्को पक्ष पनि हामीले के हेर्नुपर्छ भने चीन मात्रै चाहिँ नि एकदमै हामीलाई पुरै सपोर्ट गर्छ भन्ने होइन। किनभने हामीले मङ्गोलियाको केसलाई हेर्नुपर्छ। जुन पोजिसन हाम्रो यहाँ छ त्यही पोजिसन मङ्गोलियाको रसिया र चीनको बिचमा छ। चीनपट्टिबाट उसको भू राजनीति सहज छ, रसियासँग उसको भू राजनीति टाढा छ, गाह्रो छ।
तर उसको आशा त बढ्ता रसियासँगै छ, रसियासँग छ होइन। तर त्यो भएर के गर्ने, बाध्यता त फेरि चीनसँग पनि रिलेसन मेन्टेन गर्ने छ भनेपछि त्यो कुरो हामीले अरूको पनि दृष्टान्त हेर्नुपर्छ। र हाम्रो भू राजनीतिले चाहिँ नि के भन्दाखेरि हामीले दुईटै मुलुकलाई समदूरीमा भनौँ अथवा चाहिँ नि इक्वल प्रोक्सिमिटी इक्वल डिस्टेन्स, त्यो दुईटालाई ब्यालेन्स हुने किसिमले हामीले चाहिँ नि दुईटै नेसनसँग रिलेसन बढाएर लानुपर्छ। अब जहाँसम्म चाहिँ नि लिपियाद्वारा लिपुलेखको कुरो छ त्यसमा चाहिँ नि हामी लजिकल्ली आफ्नो प्रमाणलाई अगाडि राखेर भारतलाई कन्भिन्स गराउनेपट्टि जाने हो, नेगोसिएटिङ टेबलबाटै जानुपर्छ। हामीले लडाइँ सडाइँको डाक्टर साहब त्यहाँ हामी लजिकल्ली स्ट्रङ हुन सकेन भने त्यो भूमि हामीले घुमाउने हो, त्यसो भए त्यो अवस्थामा हामी वारपात पनि हुन सक्ने अवस्था हुन्न। त्यस्तो कच्चा त हाम्रो सरकारले पनि खेलेको छैन होला नि, त्यत्रो अब संसदमा पास भएको कुरो हो, त्यो हावादारी तरिकाले त संसदमा पनि पास भएको छैन नि। प्रमाण नभइकन त हामीले डेफिनेटली बोलेका छैनौँ। 1816 को सन्धि नै छ नि, जसले चाहिँ नि के भने लिपियाधुराबाट सुरु भएको काली, त्यसपछि रिभ्यू भएका सन्धिका कुराहरू आएका छन्। रिभ्यू भएका सन्धिका 1962 जति बेला तत्कालीन राजा महेन्द्र चीन जाँदाखेरि भारततर्फ हडपिएका चीनतर्फ हडपिएका भूमिहरू पनि छुटाएर र त्यो भूमिलाई समेत छुटाएर नक्सा आयो भनेर पनि दाबी आएको छ। होइन, दाबी धेरै कुराहरूको छ, त्यसमा सरकारले पनि हेरिरहेछ, उसले विज्ञ टोली पनि गठन गरिरहेछ भनेपछि अहिले नै हामीले चाहिँ नि सरकारको काममा शङ्का नगरौँ होइन। प्रमाण सहितै अगाडि बढेको देखिन्छ सरकार र यसलाई चाहिँ नि के भने हामीले टुङ्गोमा पुर्याउने हो तर्कपूर्ण तरिका। लजिकल्ली हामी स्ट्रङ भएनौँ भने चाहिँ हामी फिजिकल्ली अट्याक गर्ने अथवा त्यो अवस्थामा हामी छैनौँ, त्यो पुग्दैनौँ हामी अहिलेको अवस्था, अहिलेको जुन किसिमको हाम्रो तयारी छ त्यसले हामीलाई त्यो ठेक्ने अवस्था छैन, त्यो सम्भव छैन। तर अप्सन चाहिँ नि हो नि, त्यो पनि अप्सन चाहिँ हो, अप्सन चाहिँ नि हो। अब एउटा कुरा डाक्टर साहब, जस्तो अब हविगत बताउँदा मानिसहरूलाई तितो लाग्न पनि सक्छ, भनेर आलोचना पनि नहोला भन्न सकिन्न यही कार्यक्रम मार्फत पनि। तर जे हविगत हो सत्य त तितै भए पनि बोल्नु त पर्यो। हामी यही हविगतबाट इजरायल जस्तो देश, एउटा पावर त ऊ पनि छ आजको दिनमा, भलै त्यसलाई युएसको ब्याकिङ छ, उसको हलाइ हो, त्यो अवस्थामा छ ती देशहरू, धेरै देशको उदाहरण दिन सकिन्छ। हामी यही हविगत यस्तै अवस्था सधैँ गुज्रिने, अघि तपाईँले एउटा भनेको कुरा बडो मैले मार्क गरिरहेको छु, ओत त फेरि लाग्ने त्यही बलियोकै हो, जस्तो जे भए पनि लाग्ने बलियोकै ओत लाग्ने अवस्था हुन्छ भोलिको दिनमा। हाम्रो सामरिक शक्ति बढाउने, आर्थिक शक्ति बढाउने हामी कहाँ त्यस्तो कुनै विकल्प उपाय सबै भताभुङ्गै छ, त्यो पनि छैन। हामी सामरिक हिसाबले पनि हामी शक्तिमा पुग्न सक्ने अवस्था त्यो कि यी कल्पनाका विषय मात्रै हुन्? होइन, त्यस्तो त हुँदैन। जस्तो भनौँ न, अब हामी के गर्ने, एउटा छुट्टै सधैँ गोर्खाली हौँ वीर हौँ भन्ने गाथा मात्रै गाउने कि त्यो गाएर मात्रै पनि काम छैन होइन। तर हामीले के भने गिभअप गर्ने हाम्रो परम्परा छैन होइन। अब हामीले गिभअप गऱ्यो भने त अहिले पनि भारतले हामीलाई हेर्छ, हामी भुटान जस्तो बन्न चाह्यो भने अहिले पनि भारतले चाहिँ नि ल तिमीहरू फरेन पोलिसी र डिफेन्स हामीलाई देऊ, हामी सबै चिज हेर्छौँ भनेर त उसको अफर त पहिल्यैदेखिको थियो होइन। 1950 को सन्धि बाट अलिकति त त्यही किसिमको लाइन हो होइन। तर त्यसमा हामीले मानेनौँ, हामी अहिले के भने त्यसमा सुधार चाहन्छौँ होइन। जुन किसिमले भुटानले पनि पछिल्लो समयमा चेन्ज गर्दै गयो र 2007 मा गएर त भुटानले राम्रैसँग यो फरेन पोलिसीको पनि पाटो चेन्ज गर्यो, डिफेन्सको केही हदसम्म अलिअलि छ होइन। हामीभन्दा त भुटान धेरै माथि देखियो होइन। हामी चाहिँ नि के भने स्वाभिमान, हाम्रो चाहिँ नि राष्ट्रिय गौरव, हाम्रो पहिचानको कुरो चाहिँ नि हामीले एकदमसँग उठायौँ होइन। अब कि त त्यो कुरो गिभअप गर्नुपर्छ, त्यो गिभअप गरेर छोडिदिने हो भने डेफिनेटली इजरायल जस्तो स्ट्राटेजिक लोकेसनमा जसरी इजरायल छ, अरबहरूलाई पुरै चाहिँ नि कन्ट्रोल गर्नको निम्ति अमेरिकाले त्यत्रो सपोर्ट गरेर त्यसलाई त्यो इजरायललाई त्यत्रो बनाएको छ, त्यसै गरी हामीलाई पनि बनाउँथे होला, नबनाउने थिएनन्। तर हामीले आफ्नो स्वाभिमान, हाम्रो इज्जतलाई हामीले छोडेनौँ। अब त्यो छोड्ने हो भनेदेखि अवस्था छुट्टै पनि हुनसक्छ। त्यसै हुनाले सायद हामी कुनै पनि नेपाली त्यो किसिमले आफ्नो गौरवमय परम्परा र आफ्नो स्वाधीनता, आफ्नो चाहिँ स्वतन्त्रता, आफ्नो पहिचानलाई हामी छोड्न चाहँदैनौँ। त्यो हाम्रो निम्ति महत्त्वपूर्ण छ। बरु यावत कुराहरू, यी फेसिलिटीहरू, ऊहरू होइन, अब बाटोघाटो बन्ने, ऊ हुने,
राम्रोसँग चाहिँ नि भौतिक सुविधाहरू प्राप्त गर्ने ती चाहिँ नि नेपथ्यका कुरा हुन्। ती हामी आफै बनाउला भन्ने हिसाबले हामी हिँड्ने जाति पर्यौँ। त्यसै हुनाले पनि हामी चाहिँ नि नेपाली शिर निहुराउन सक्दैन। ओके, ती त सेकेन्डरी पार्ट भए। हाम्रो प्रायोरिटीमा हाम्रो डिफेन्सलाई एकदम क्यापेबल बनाउने, यसलाई सामरिक हिसाबले पनि हामी शक्तिशाली बन्न सक्ने, आर्थिक हिसाबले शक्तिशाली बन्ने त्यो खालको उपाय हामी कहाँ, त्यो चाहिँ हामी कल्पनै गर्न सक्ने अवस्थामा पुग्दैनौँ। स्ट्रेन्थ बढ्ने अवस्थामा त्यो चाहिँ त्यो हुनसक्छ कि सक्दैन, त्यो छ भने के हो? त्यो त जरुरी भयो होला नि त मुलुकलाई अप्ठ्यारो होइन। अब हामी के भने एउटा हिमाली राष्ट्र हो होइन। अब हामीले लड्ने भनेको पृथ्वीनारायण शाहले नै त्यति बेला के भनेको थियो भने हामीले लड्ने भनेको पहाडमा हो होइन। हाम्रो जुन प्लेनमा लड्ने क्षमता कम छ, तर पहाडमा लड्ने हो भने अहिले पनि हामी कमजोर छैन है। पहाडमा लड्नको निम्ति हाम्रो मेन फोकस, मेन चाहिँ नि हाम्रो टेक्निक, लड्ने डक्ट्रिन अथवा टेक्निक भनौँ, ट्याक्टिक्स भनौँ, त्यो चाहिँ नि पहाड माउन्टेन बेस नै हो। र माउन्टेन वारफेयरहरूमा, माउन्टेनमा लड्ने कलामा सायद हामीलाई विश्वका धेरै मुलुकहरूले सक्दा पनि सक्दैन है। र आफ्नो क्षमता जहाँ छ त्यहाँ हामीले लड्ने हो। त्यसै हुनाले म चाहिँ नि के भने नेपाली सेना कमजोर छ भन्ने लाइनमा पनि छैन। खालि के भने रिसोर्सेसहरू कम होला। रिसोर्सेस र स्ट्रेन्थनेस हामी बढाउन चाहिँ स्ट्रेन्थ पनि बढाउन सकिन्छ। 6 महिना वर्ष दिनमा त हामी नयाँ फौज बनाउन सक्छौँ। यहाँ एकजना अस्ति एउटाले चाहिँ नि फेसबुक स्ट्याटसमा राखेको मलाई याद छ। इन्डियन मिडियाले चाहिँ नि कम्पेयर गरे, हाम्रो 1 लाख फौज छ, उनीहरूको चाहिँ नि 14 लाख फौज छ भनेर कसैले कम्पेयर गरे। यहाँ कसैले जवाफ के दियो भने तिमीहरूको त 14 लाख रहेछ, हाम्रो त यहाँ 3 करोड छ। हामी हरेक नेपाली जनता चाहिँ नि एउटा सैनिक बराबर छौँ भनेपछि त्यो किसिमको सोच हामीमा छ। र भोलि गएर पर्यो भनेदेखि यहाँ हरेक मान्छे सैनिक हुनसक्छ। त्यसै हुनाले हामीले आफूलाई कमजोर चाहिँ नि ठान्नुहुन्न। र हामीले लड्ने भनेको माउन्टेनमै हो होइन। प्लेनमा हामी लड्न सक्दैनौँ, त्यो किसिमको हाम्रो इक्विपमेन्ट पनि छैन र हामीले त्यो किसिमको आर्मीलाई बनाएको पनि छैन। तर फेरि लड्नै नसक्ने भन्ने पनि होइन। एडप्टेबिलिटी, त्यो फ्लेक्जिबिलिटी चाहिँ नि फौजमा हुन्छ। तर हाम्रो विशेष क्षमता भनेको चाहिँ नि हिमालमै सुरु हुने हो, पहाडमै सुरु हुने हो। त्यो मानियो। मैले चाहिँ भनेको ओभरअलमा कौशलका हिसाबले भोलि हिमालमा मात्रै लड्छु, पहाडमा मात्रै लड्छु भन्ने लिमिटेसन त पक्कै हामीले त च्यानल गरेर लिएर आउने हो नि त। दुश्मनलाई आफ्नो ठाउँमा लिएर आएर अनि लड्ने हो। किन त्यो ट्याक्टिक्समा आउँछ त्यस्ता कुराहरू। त्यसै हुनाले पृथ्वीनारायण शाहले जुन चाहिँ नि त्यति बेलाको भिजन थियो उहाँको, त्यो अहिले पनि त्यत्तिकै सान्दर्भिक छ। किनभने हाम्रो जियो पोलिटिक्स त चेन्ज भएकै छैन। अरू स्ट्रेन्थ बढाउने मामिलामा लगानीको हिसाबले कि फौजलाई अथवा हामी सामरिक रूपले शक्तितिर उदाउनुपर्छ भन्ने आकाङ्क्षा नै नभएर यो अवस्थामा छौँ हामी। होइन, आकाङ्क्षा भनेको त हामी अरूको जमिन हडप्ने अथवा चाहिँ नि हाम्रो आक्रामक पोलिसी। तर समस्या के भयो, हाम्रै हडपिएको जमिन पनि हामी त्यसको रक्षा गर्न नसक्ने अवस्थामा रह्यौँ। त्यसकारण यो प्रश्न गर्दैछु। यो चाहिँ नि शासकहरू कमजोर भएर हो। हामी नेपाली कमजोर, समग्र नेपाली कमजोर भएर होइन, शासकहरू कमजोर भएर र शासकहरूमा चाहिँ नि के भने स्वार्थीपन भएर, त्यो स्वार्थले गर्दाखेरि बिग्रेको हो। जसरी 1952मा इन्डियन आर्मीलाई यहाँ लिएर आउन दिइयो, त्यो कसले लिएर आउँदै? नेपालीले त लिएर आउँदै होइन, त्यति बेलाको शासकले लिएर आएको होइन। त्यसपछि 1962मा सबै निस्के, 17वटा चाहिँ पोस्टहरू फिर्ता भए, तर 18औं पोस्ट चाहिँ फिर्ता भएन। त्यसमा चाहिँ नि यहाँ स्टेटमेन्टहरू आइरहेछ। नेहरूले चाहिँ नि चिठी लेखेका थिए राजा महेन्द्रलाई भन्ने। भनेपछि त्यो चिठी कहाँ छ? त्यो चिठी देखाउन सक्नु पऱ्यो नि त। तर त्यति बेलाको सार्वभौमिक सत्ता त राजामै नै थियो नि। राजामै नै थियो। त्यसै हुनाले मैले के भने समग्रमा शासक भनेर भने आउँ कि शासन त धेरै त राजाले नै चलाऊ। त्यसपछि के भने यो 2007 सालपछि जनतामा आयो होइन। त्यसपछि राणा पनि जिम्मेवार छन् होइन, शासक भन्नाले राणा पनि हुन्। त्यसपछि गएर चाहिँ नि नेपाली काङ्ग्रेसकै सरकार बन्यो। कालान्तरमा गएर अरू धेरैको सरकारहरू बन्दै गए। हुँदा हुँदा महाकाली सन्धिको कुरो पनि आउँछ। अब महाकाली सन्धि त्यत्रो हुँदाखेरि हामीले चाहिँ नि महाकालीको मुहान के हो भनेर त्यसलाई आइडेन्टिफाई गरेनछौँ। भनेपछि त्यो नगर्नुमा के थियो होइन। त्यत्रो चाहिँ नि सन्धि गर्दाखेरि त्यसको मुहान निर्क्योल नगरेर
चाहिँ नि कसरी महाकाली सन्धि भयो, यी कुराहरू चाहिँ नि के भन्दाखेरि शासकपट्टि तेर्सिन्छ र त्यो शासकहरूले जिम्मेवारी लिनुपर्छ, तिनीहरूले भन्नुपर्छ यो कुरा। र यो कहीँ न कहीँ कुनै चिज क्लुहरू छ जुन किसिमले चाहिँ नि के भन्दाखेरि हाम्रो पहिलाको पूर्व मन्त्री नै हो उहाँ विश्वबन्धु थापाकै पोइन्ट आइरहेछ। उहाँले चाहिँ नि स्पष्ट भन्नुभएको छ, नेहरूले पत्र लेखेको थियो राजा महेन्द्रलाई, भनेपछि त्यो पत्र कहाँ छ? त्यो पत्र त हाम्रो निम्ति एउटा ठुलो प्रमाण हुनसक्छ नि। हामीसँगै हाम्रा दस्तावेज पनि नहुन सक्छन्, हुन पनि सक्छन्। त्यो त ऐन मौकामा देखाउने हो, जति बेला देखाउनु पर्ने छ त्यति बेला देखाउने हो। सधैँभरि ल है यो हाम्रो यसरी नेहरूले लेखेको पत्र भनेर देखाउँदै हिँड्ने त कुरो पनि आउँदैन। त्यसै हुनाले यो डेफिनेटली हामीसँग छ र हामी त्यो कमजोर भइकन हामीलेमा आएको होइन। हाम्रो सरकारले चाहिँ के भने त्यस्तो कच्चा काम गरेको होला जस्तो मलाई लाग्छ, कन्फिडेन्स छ। हवस्, महत्त्वपूर्ण समय दिनुभयो र यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले सुरक्षाविद नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी डाक्टर उमेश भट्टराईसँग भारत चीन युद्धोन्मुख अवस्था कहाँसम्म पुग्ला यो विषय र नेपालको सीमा विषय कसरी हल हुन सक्छ, नेपालको वास्तविक हकीकत के हो, हाम्रो हकीकत, यो विषय पनि खोज्ने प्रयत्न गऱ्यौँ। र आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।